सतगुरु महाराज की, प्राणनाथ प्यारे की जय। संवत 1738 असोज सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मो, आए प्रगटे मारवाड़ मो। सच्चिदानंद पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथ जी, हामी सुन्दै आएका छौं श्रीमद् विगत वितक चर्चा। वितक चर्चा हामीले भूमिकामा सुन्दै आयौं, ठुलो हृदय लिएर कि वास्तवमा श्रीमद् भागवत पनि वितक नै हो। भगवान राम, भगवान कृष्ण धरतीमा आएर अवतारहरूले कस्तो कस्तो लीला कुनको युगमा गरे ती कुराहरू समराइज गरेर लेखियो। रामायण जस्तो ग्रन्थ इतिहास वितक नै हो। त्यसै गरिकन श्रीमद् भागवतमा श्री कृष्ण कथा द्वापरमा कृष्णले आएर गरेका लीलाहरू त्यो पनि वितक नै भए। भनेपछि इर्दगिर्द संसारमा इतिहास साक्षी छ भन्ने जुन भाषा छ त्यो यो महाभारत पनि इतिहास नै हो, रामायण पनि इतिहास नै हो, वितक नै हो गर्दै आएर अब यो 28वां कलियुगमा चाहिँ बुद्ध अवतार कल्की अवतार आउने विषयको संसारमा अनजान छन्। संसारमा यसमा ज्ञानै छैन। अहिले पनि मान्छेहरू बुद्ध अवतार हुनु बाँकी छ भनिरहेका छन्, घोडामा आउँछन् भनिरहेका छन्, तरवार 12 हात लामो तरवार लिएर आउने भनिरहेका छन्। यस्ता प्रसङ्गहरूलाई ललदासी महाराजले शास्त्रको हिसाबले बुद्ध अवतारको वितक भनेर सुरु गर्नुभयो, कल्की अवतारको वितक भनेर सुरु गर्नुभयो। र त्यो जहिले पनि भगवानहरू अवतार धारण गर्दाखेरि जब संसारमा अत्याचार हुन्छ, जब संसारमा अधर्मको विकास हुन्छ अनि अवतार आउने प्रसङ्ग दिँदाखेरि त्यो शब्द लिएर आउँदाखेरि बुद्ध अवतार लिनुभयो भने, तर वास्तवमा हात्तीका दाँत दिखानेका खानेका भने जस्तो सद्गुरुको वितक जुन छ, सद्गुरुको वितक त अक्षरातीत परब्रह्म परमात्मा राज्यको जोशको वितक, श्री अक्षरातीत राज्य महाराजको अल्लादिनी शक्ति श्यामाजी महारानीको वितक, दिव्य परमधाममा विराजमान सुन्दरबाई आत्माको वितक, त्यसो गर्दै गर्दै सम्पूर्ण इतिहास जुन छ यो त परब्रह्म परमात्माको वितक रहेछ। त्यसर्थ वितक पहिला कसले कसलाई सुनायो भन्दाखेरि हामीले अनुभव गर्यौं कि वास्तवमा सृष्टिको महाकारणमा अक्षरातीत परब्रह्म परमात्माले ब्रह्मात्माहरूलाई मूलमिलामै सुनाएको वितक, जसलाई लालदासी महाराजले आदि अनादि फल कयो सोए भनेर महाकारण प्रकरणको 3 नम्बर चौपाईमा गएर भन्नुभयो। र राज्यले ब्रह्मात्माहरूलाई तिम्रो खेलमा यस्तो गरेर जान्छौ, अक्षरको खेल यस्तो छ, यो 14 लोक, यो सारा बात उहाँले थ्योरिटिकल सुनाउनु भएको थियो। अब तिमीहरू यस्तो खेलमा जाँदैछौ है भन्दाखेरि आदि परमधामको विषय तीसरी भौमदेखि लिएर अब तिमीहरू जम्मै खेल हे अनुभव गरेर तिमीहरू यसरी नै मूलमिलामा जाग्नेछौ जो अनादिको विषय छ। यसरी अनादि र आदि र अनादि यी शब्दहरू पनि हामीले महसुस गरेका छौँ। त्यसर्थ अब आउनुहोस् कि यो सद्गुरु महाराजको वितक आदि अनादिको वितक हामीले सद्गुरु श्री राज्य महाराजको मुखारबिन्दबाट ना ईश्वर ना मूल प्रकृति तादिनीको आपाबिति, र त्यो आपाबिति परमधामको जुन छ त्यो पनि हामीले वितककै माध्यमबाट सुन्यौं। यसो गर्दै गर्दै सद्गुरु देवचन्द्रजी महाराजलाई श्री राज्य महाराजले दर्शन दिएको पक्षमा पनि त्यति बेला पनि वितकै सुनाउनु भएको छ कि यो परमधामबाट तिमी यसरी आयो। सद्गुरु महाराजले श्री इन्द्रावती आत्मालाई नै वितकै सुनाउनु भयो कि इन्द्रावती आत्मा तिमी परमधामको यस्तो यस्तो ब्रजराज हुँदै आएर आयो। पछि गएर प्राणजी महाप्रभुले छत्रसाल महाराजलाई वितकै सुनाउनु भयो कि हे छत्रसाल तिमी परमधामको साकुण्डल आत्मा, यसरी ब्रजराज हुँदै हुँदै तिमी अहिले यो बुन्देलखण्डका राजा बनिरहेको छौ। त्यसरी नै उदाहरणमा मार्कण्डेय ऋषिलाई पनि भगवानले एउटा ब्राह्मणको भेषमा गएर श्रीमद् भागवतको आफ्नै कथा सुनाएर तिमी मार्कण्डेय ऋषि हौ भनेर जगाउनु भएको थियो। त्यसै गरी अवतार पुरुष भगवान रामलाई पनि गुरु वशिष्ठले आफ्नै कथा सुनाएर जगाउनु भएको थियो। यो शास्त्रमा पुरा लक्षण दिइरहेको छ। त आज हामी
लालदासी महाराजले भन्नुभयो, श्री महामती कहे साथ जी शास्त्र कहे यूँ कर आगे अपनी बितक सोली जो चित्त धर। त्यसले गर्दाखेरि हामी बितकको श्रोता जो बसिरहेका छौँ, हामीले यो मेरो आफ्नो बितक हो, मेरो आत्माको बितक हो, मेरो मूलमिलाको बितक हो, मेरो राज्यसँग सान्निध्यताको बितक हो, राज्यको परमधामको बितक हो र यो मेरो बितक हो। मैले नै संसार हेर्न मागेको हो र संसारलाई देखाउनको निम्ति धनीले मेरो आफ्नै इतिहास बोकेर म यहाँ आएको छु। यस्तो प्रकारले यो भाव लिएर अगाडि हामी श्रोता बन्दै जाँदैछौँ। त आउनुहोस्, श्यामजी शक्ति अर्थात् सुन्दरबाई आत्मा अर्थात् शास्त्रको हिसाबले बुद्ध अवतार, कुरानको हिसाबले रु अल्लाह त सद्गुरुदेव चन्द्रजी महाराज उमरकोटको भूमिमा जब प्रकट हुनुभयो, तामे गाम उमरकोट मत्तु मेता घर अवतार। तो प्यारे सुन्दर साथजी, यसरी लालदासी महाराजको दिल दिमागमा यो जुन प्रकट हुने जुन सद्गुरु महाराज जुन हुनुहुन्छ, उहाँको यो जुन शक्ति छ, यहाँ उनीमा जो एउटा परब्रह्म परमात्माले काम गर्ने क्षमता लिएर जुन आउनुभएको छ, यो शक्ति साँच्चै नै अपरम्पार शक्ति छ। किनभने लालदासी महाराजको दिमागमा छ, दिलमा छ कि उहाँ पुरा महामती प्राणजीसँग आफ्नो पुरा जीवनको आधा हिस्सा नै काएर छाएको भाँति बिताउनु भएको छ। महामती प्राणजी साक्षात परमात्मा स्वरूप, साक्षात राज्य स्वरूप, मूलमिला स्वरूप, साक्षात उत्तम पुरुष, साक्षात अक्षरात परत पर स्वरूपको सङ्गमा तारतमको सत्सङ्ग गरेर लालदासी महाराजभित्र कति ज्ञान र समझको दौलत छ भन्ने कुरो त उनको साहित्यको शब्दले नै हामी चिनिरहेका छौँ भने सद्गुरु महाराजको दैवतमा उहाँले कस्तो भिजनले हेर्नुहुन्छ भने यो शक्ति त ब्रजमा आएर श्री कृष्णले यदि लीला गर्दाखेरि ब्रजको पुरा चमत्कारहरू राक्षसहरू उद्धार गर्नु, एउटा अङ्गुलीको भरमा गोवर्धन उठाउने, वंशीको नादमा कालमायाको ब्रह्माण्डलाई खत्म गरेर योगमायाको ब्रह्माण्डमा पुर्याउने यस्तो श्री कृष्णको शक्ति हामीलाई आज विश्वव्यापक छ। र कृष्ण लीलालाई प्रेमको लीला मानेर श्रीमद् भागवतको माध्यमबाट कृष्ण कृष्ण भनेर कृष्णको दर्शन पाउने, कृष्णको अवतारको विषयमा चर्चा गर्ने सारा आम धरती कृष्ण कृष्णमय छ। त्यो शक्ति पनि अक्षरातीत परब्रह्म परमात्माको शक्तिको अगाडि खालि दुआना शक्ति मात्र हो। अगर परम संसारको हिसाबले काफी छ र अवतारको हिसाबले 22वां अवतार हो, 23वां अवतार त बुद्ध अवतार हो, 24वां अवतार त कल्की अवतार हो र श्री कृष्ण त र पनि 23वां अवतार मात्रै हो र ती 23वां अवतार 22वां अवतार मात्रै हो र ती 22 अवतार धरतीको हिसाबले अवतार किनारा लाग्यो, तर अझै 2 अवतार बाँकी छ। तर त्यो सम्झिनुको लागि चाहिँ बुद्धि बहुत तीक्ष्ण हुनुपर्छ र त्यो सपनिक बुद्धिले यो अवतार बुझ्न सकिँदैन भनेर नै परब्रह्म परमात्माले जागृत बुद्धि लिएर आउनु भएको छ त्यो कृष्ण लीलाको विवेचन सम्झाउनुलाई। र कृष्ण ब्रज लीला त्यति बेलाको समयमा ब्रह्माण्ड आँखो गेहेलो, सबै ब्रह्माण्ड पागल छ कृष्णप्रति। प्रेमको गोपिनीहरूको स्वरूपको हेर्दाखेरि मुकुन्दासजी भन्नुहुन्छ कि जुन गोपी कृष्ण अनादि एक है, त्यस्तो प्रकारले तारतम्यको विवेचनले भइरहेको छ। र जति पनि हामी यो वितक चर्चाको श्रोताहरू छौँ, हामीलाई श्री कृष्णको लीलामा प्रसङ्ग पुरा हामीलाई थाहा छ र कृष्णको शक्ति विषयमा थाहा छ। चतुर्भुजी भएर आए, कृष्ण सुतापाको इच्छा पुरा गरिदिए, 2 हात भएर आए, कंसको उद्धार गर्नलाई प्रष्ट छन्। अब अक्षरातीतको शक्ति जुन आएर 11 वर्ष 52 लीला गर्छ, यो सारा शक्तिहरू अक्षरातीतको प्रसङ्गमा 2 आना शक्ति मात्र हो। जब रासको लीला गर्दाखेरि त कालमायाको ब्रह्माण्डलाई अकालिक महाप्रलयमा तिरोहित गरेर या यसलाई ह्याङ गरेर या यसलाई निष्क्रिय बनाएर रासको मण्डलमा त्यत्रो परमधामको साङ्केतिक लीला गर्नुहुने त्यो शक्ति राज्यले 4 आना शक्ति मात्रै हो। र गएर पछि गएर फेरि वेद कतेबमा पुरा प्रमाण सहित लिएर आउनु यो पनि मामुली शक्ति होइन र त्यो शक्ति पनि 8 आना शक्ति जस्तो मानेर अब सद्गुरु देवचन्द्रजी महाराजको प्रकटीकरण त अक्षरातीत परब्रह्म परमात्माको शक्ति र कलाको बीचमा 12 आना शक्ति लिएर सद्गुरु महाराज आउँदै हुन्छ भने
अब मैले यो भन्न चाहेको, सहुर गर्न चाहेको कि जब दुई भुजीवाला जबकि श्री कृष्ण दुआना शक्तिवाला संसारमा आउँदाखेरि नन्दघर आनन्द भयो, जय कन्हैया लाल की भनेर भजन गाउँछन्। स्वयं महामती प्राणजीले वाणीमा योग मायाको प्रसङ्गमा र आज बधाई ब्रज घर घर प्रगट श्री नन्द कुमार यति धुमधामले मनाएको हो त्यो शक्तिको भनेदेखि अब विचार गरौँ, जहाँ 12 शक्ति सद्गुरु महाराज धरतीमा आउँदै हुनुहुन्छ, 12 शक्ति श्यामाजी अवतार आउँदै हुनुहुन्छ, 12 शक्ति लिएर सुन्दरबाई आत्मा आउँदैछन् भने स्वतः 14 लोकमा चाहिँ कस्तो खालको धुमधामसँग स्वागत हुनुपर्ने हो। यो बातुनी अवतरण हो। हाम्रो अन्तस्करणमा बुझ्नुपर्ने श्रद्धा त्यति नै। दुआना शक्तिको श्रद्धा र 12 शक्तिको श्रद्धा कति मजबुत हुन्छ होला, दुआना शक्तिको प्रेम र 12 शक्तिको प्रेम कस्तो हुन्छ होला। तर सद्गुरु देवचन्द्रजी महाराजको सारा प्रेममय लीला बिल्कुल अज्ञानमा, संसारलाई अज्ञानमा राखेर विस्तार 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 खेच खेच जो देता हूँ सो भी तुम्हारी खातर प्राणजी भन्नुहुन्छ। सद्गुरुको परिचय, त्यो 12 शक्तिको परिचय, त्यो परमधामको लीलामय परिचय त विस्तार विस्तार हुँदै जान्छ भनेर अब यहाँनिर लालदासजी महाराजले जुन प्रकटीकरणको पछि त्यति धुमधामसँग मनाएको चौपाई यहाँनिर राख्नु भएन। किनभने लालदासजी महाराजलाई थाहा छ यो बातुनी शक्तिको बातुनी उत्सव हो, यो गहिराईको उत्सव हो, यो हृदयको गहिराईबाट सम्झिने उत्सव हो। तसर्थ सद्गुरुको प्राकटीकरण जब जन्मे मारवाड़ में तो कहा उन्होंने घर अति आनंद नर नार। अब हामीसँग तारतम छ, अब हाम्रो दिमागमा तारतम छ। सद्गुरु महाराज आराममा प्रकट हुँदै उमरकोटमा प्रकट हुँदै हुनुहुन्छ, तर याद गर्नु होला यो त खाली यो त एउटा 8 आना शक्ति हो। तर उहाँ दुआना शक्ति आउँदा पनि धुमधामले मनाइएको छ, त्यो पनि ल्याएर यो उमरकोटमै राख्नुपर्छ। श्री कृष्ण योग मायाको ब्रह्माण्डमा जाँदाखेरि त्यहाँको ज्योति, त्यहाँको उत्सव, त्यहाँको खुसी, त्यहाँको आनन्द, त्यो 4 आना शक्ति पनि लिएर यहीँ आउनुपर्छ, उमरकोटमै आउनुपर्छ। र 12 आना शक्तिको त्यो क्षमता, त्यो खुसी, त्यो आनन्द, त्यो समझ, त्यो समर्पण, यसरी हामीले सद्गुरुको बातुनी उत्सव मनाउनुपर्छ। अर्थात् उहाँको महत्त्व सम्झाउने विषय हो। कसरी सद्गुरुको महत्त्व सम्झिने हामी त जब जन्मे मारवाड़ में घर अति आनंद नर नार, यह बधाई ब्रह्मांड में। इसलिए लालदासी महाराज, इसी कारण लालदासी महाराजले भन्नुभयो ब्रह्माण्डले बधाई, अर्थात् त्रिगुण समेत विस्तार। सद्गुरुको प्रकटीकरणमा त त्रिगुण समेत ब्रह्मा विष्णु महेश पनि यहाँ विस्तारमा आए, लाइनमा आए, अर्थात् फूल वर्षाउन आए अनि देवी देवताहरूले वर्षाए। और सुखदायी सबनको अखण्ड करनहार, यो स्वरूप त त्रिदेवले कसरी हेरे भन्दा माथि सतलोकमा बसेर उमरकोटलाई हेर्दछन्। आहा, यहाँ त अक्षरातीत परब्रह्म परमात्मा प्रकट हुँदै हुनुहुन्छ। त अब यो अक्षरातीत यानी अक्षरातीत शब्द भलै नजाने, लेकिन यो महान शक्ति यहाँ आएको छ भनेर सुखदायी सबनको यो सब आत्मालाई सुख दिने, अखण्ड दिने, अखण्ड आनन्द दिने शक्ति हो। किनभने विश्व बन्दे अक्षर लौँ, विश्वका जति पनि वन्दनाहरू छ, प्रार्थनाहरू छ, त्यो त सबै अक्षर ब्रह्मसम्म मात्रै हो। तर यो स्वरूप त अक्षरातीत परब्रह्म परमात्माको शक्ति हो भनेर यसरी लालदासी महाराजले सद्गुरुको आगमन र सद्गुरुको प्रकटीकरणलाई आफ्नो शब्दद्वारा, आफ्नो समझद्वारा स्वागत गर्दै हुनुहुन्छ। र उहाँले भन्नुभयो सतयुग के बीजभूत इनो विचर है विस्तार। यो उमरकोटमा अहिले मधुमेताको घरमा एउटा बच्चा पैदा भएको छ। यो बालकको भित्र त इनो बीच, यो सद्गुरुको भित्र त, यो देवचन्द्रको भित्र त सतयुग के बीजभूत सत अक्षरातीत परब्रह्म परमात्मा र युग, यो संसार भित्रको दुईटैलाई जोड्ने त्यस्तो दिव्य ज्ञानको बीज जुन छ यिनै भित्र छ है। यो देवचन्द्रजी भित्रै छ है। यो मामुली शक्ति होइन है, यो मामुली अवतार होइन है, यो खाली बुद्ध अवतार होइन है, यो राज्यको जोश परब्रह्म परमात्माको स्पेशल अवतार है। यो श्यामाजी अलादिनी शक्तिको अवतार है। यो रुक्मणीको जस्तो त्यो विष्णुको अवतार होइन है।
यहाँका यो पार्वतीको अवतार होइन है, यो गौलोक धामको राधाको आगमन होइन है, यो अक्षरातीत परब्रह्म परमात्माको श्यामाजी सत्ता हो, आनन्द सत्ता हो। र त्यसले गर्दाखेरि सतयुगको बीजभूत यो सद्गुरु शब्दभित्र छ है। किनभने पहिलादेखि नै आस्था जगाउनुको निम्ति शास्त्रमा भनेको छ, जब महादेवले अमर कथा सुनाए पार्वती घुँ घुँ गर्दै सुतिन्। को यो हुँ गर्ने भन्दै हेर्दाखेरि त दुईटा सुगाको बच्चा, एउटा त त्यहीँ लडिहाल्यो, एउटा उडेर भाग्यो। एउटा सुगाको बच्चा उडेर भाग्यो, कहाँ गयो? महादेव त्रिशूल लिएर खेद्दै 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 गए। जाँदाखेरि ठिक्कै व्यासजीको श्रीमतीले मुख आँगर हाई गरेको रहेछन्। त्यही मौका आएर सुगा त्यहाँभित्र पस्यो। अब सुगा त्यहाँभित्र पसिसकेपछि महादेवले अब अर्काको पत्नीलाई सिधै त्रिशूल हाल्नु त भएन, एकछिन रुँगे। अब व्यासजीसँग अनुमति मागेर मार्नुपर्छ, मेरो अमर कथा सुन्ने सुगालाई निकाल्नु छ, यहाँबाट निचोर्नु छ त्यसलाई। आइपुगे व्यास, तिम्रो श्रीमतीको मुखबाट एउटा सुगा प्रवेश भएको छ, त्यसले अमर कथा सुनेको छ। मैले पार्वतीलाई सुनाएको, तर अपात्रले सुन्यो, त्यसलाई मैले मार्नु छ। व्यासजी त्रिकालदर्शी हेरे, अमर कथा भनेको कृष्ण कथा हो, कृष्णको लीला सुनेको, अमर कथा सुनेको मर्छ कसरी? तर भोले बाबा भाव को भूखे हैं? बोले बाबा आप सच में बोले हो, आप विचार करो। इन्होंने क्या सुना? अमर कथा। तो अमर कथा सुनने वाला पक्षी या जो भी हो मरेगा क्या? मरेगा क्या? बोले बाबा बोले हाँ मरेगा। तो अमर कथा सुना, यो कथालाई ल्याएर धरतीमा कृष्ण कथा अमर कथा हो भन्ने त पहिले नै भाव लगाएर ल्याइरहेको छ। कृष्ण कथा सुनेपछि त्यो आत्माको जन्म मरण छैन भन्ने विश्वास। यो के को लागि भने कुन कसको कुन कहाँको कृष्ण कथा? कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम। अक्षरातीत श्री कृष्णको कथा चाहिँ वास्तव में अमर कथा हो भन्ने लक्षण पहिले दिइरहेको छ। त सुगा तोता जब व्यासजीको धर्मपत्नीको मुखबाट प्रवेश भयो अनि त्यो अमर कथा कृष्ण कथा सुनेको सुखदेव प्रकट भए अनि श्रीमद् भागवतमा सुकौवाच सुकौवाच कृष्णै कृष्ण। आहा कस्तो लजिकल सिस्टमेटिक कथा छ है हिन्दू संस्कृतिमा, आनन्ददायी छ पुरा एक हिसाब युग युगको हिसाब छ। यसै गरी मत्तु मेता व्यापारी मान्छे बाहिर कता जाइरहने कुमार भाइ दिउँसो यसो नुहाइ धुवाइ गरेर बसिरहेको बेला निन्द्रा जस्तो पनि भयो, अलिकति झुके जस्तो पनि भयो। हाय गर्दा त चन्द्रमा अहो आफ्नो शीतलताको प्रस्तुति दिँदै दिँदै आफ्नो मुखबाट स्वादै प्रवेश भएको। यस्तो सपना पनि होइन, जागृत पनि होइन। म तिमी त आइपुगे प्रभु, आज मैले यस्तो सपना देखेँ, चन्द्रमा मेरो मुखारविन्दबाट प्रवेश भएको सपना देखेँ। पण्डितजीहरूलाई बोलाएर ज्योतिषीलाई सोधे यस्तो लक्षण के हो? आहा तिम्रो तिथि मिति मिलाउँदा त तिम्रो घरमा एउटा अनहोनी बालक पैदा हुने जस्तो देखिँदैछ भन्दा ए याद भयो, विश्वास लाग्छ यो कुरो? आफूहरूलाई विश्वास लाग्छ कि लाग्दैन? मलाई त साह्रै मजाले विश्वास लाग्छ। किन लाग्छ भने सुखदेव महाराज प्रकट हुँदाखेरि जब अमर कथा सुनेर जब व्यासजीको मुखमा तोता पस्छ भने मत्तुमेता कुमारबाईको मुखारविन्द चन्द्रमा प्रवेश हुनु कुन ठुलो कुरो। त्यसले गर्दाखेरि जा कारण खेल रची शास्त्र भी तिन कारण खेल भी सोही देखसी अर्थ बेलेसिन। जा कारण खेल रची, जसको लागि यो खेल रचेको छ शास्त्र भी तिन कारण, शास्त्र पनि तिनै ब्रह्म आत्माहरूको लागि हो भने शास्त्रको प्रत्येक घटना कसको लागि हो? ब्रह्म सृष्टिको लागि हो। त्यसले गर्दा शास्त्रका घटनाभित्र पर्ने तोताको तोता व्यासजीको पत्नीको मुखबाट भित्र पसेको यो पनि कसको लागि हो? कसको लागि हो? कि चन्द्रमा कुमारबाईको मुखारविन्दबाट प्रवेश गरेर चन्द्रमा जस्तै शीतल ज्ञान प्रदान गर्ने
विश्वलाई आनन्द दिने त्यो आहा त्यस्तो देव स्वरूप देवचन्द्र महाराजको प्रकटीकरणको लागि पो शास्त्रमा त्यसरी लक्षण बताएको रहेछ भनेर तपाईँ हामी वितकको मात्रै श्रोता होइनौँ, हामी तारतमको श्रोता हौँ। तारतम को बल कोई न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप के चित्त के बाते तारतम में कई रूप। त्यसले गर्दाखेरि हामी त तारतम को श्रोता पनि हौँ है। त्यसर्थ तारतम को श्रोतालाई आदि अनादि फल याद छ कि मूलमिलावाको कहानीदेखि लिएर प्रेम संवाददेखि लिएर शेष नारायण चाहिँ वास्तवमा आदि नारायणको मनको एउटा अहंकारको एक अंश स्वरूप हो। त्यसले गर्दाखेरि अंग समावे अंगन, अंग समावे अंगमे ये नै वासना अन्य, चाहे आदि नारायण हो चाहे शेष नारायण हो, यो छर पुरुष एउटै जहाज सृष्टि रूपी जहाज चलाउने एउटा अगाडिपट्टि आदि नारायण, एउटा पछाडिपट्टि शेष नारायण भएर सृष्टि चलाउने हो। यो पनि तारतम होल्डरलाई थाहा छ। अनि यो अक्षर ब्रह्मको सपनाको स्वरूप यो पनि थाहा छ। अनि अक्षर ब्रह्म स्वयं पनि अक्षरातीतको दर्शन गर्न जाने त्यस्तो तारतमको विवेचन भएका हामी सुन्दर साथको श्रोताहरू खाली देवचन्द्रजी महाराजलाई सानो प्रकट भएर लुखुर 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 अब खेतको आली आली कुद्दै कुद्दै गएर भूत प्रेतलाई पानी छम्केर दिव्य जीवन दिए भन्ने मात्रै चमत्कारको पोर्सन मात्रै होइन, तर सद्गुरुभित्र रहेको तत्त्व र शक्तिलाई पनि जरैसँग सम्झेर लानुपर्छ भन्ने पनि म आग्रह गर्छु। त्यसर्थ भलै लालदासजी महाराजको स्वरूपले शब्दले हामीलाई कहाँसम्म गहिराइमा पुर्याउँछ त्यो त हाम्रो विवेचनमा, हाम्रो तपस्यामा, हाम्रो श्रद्धामा, हाम्रो भक्तिमा डिपेन्ड गर्छ। लालदासजी महाराजले सद्गुरुको परिचय दिनलाई विश्वमा कमी राख्नु भएको छैन। उहाँले के भन्नुभयो? सतयुग के बीज भूत इनौ बिच रहे विस्तार। युग सृष्टि र सत ब्रह्मको सन्धिको आँटी खोल्नेवाला शक्ति यिनै स्वरूपभित्र विराजमान छ भनेर उहाँले भन्नुभयो। होवे सबमे जाहेर, सबमा जाहेर हुनेछ अखण्ड संसार। यो संसारलाई अखण्ड गर्ने तत्त्व मत्तुमेताको घरमा प्रकट भएको छ। जबकि पहिलेदेखि शास्त्रमा भगवान राम त्रेतामा आउँदाखेरि नै मान्छेले भन्थे 4 प्रकारको राम छन्। एक त दशरथको बेटा, दूसरा घटघटवासी राम, यता साकेत धामको राम र रामको नै 4 रामको दोस्रो व्याख्या गरेका हुन्छन् रामायणका गहिराइमा जानेहरूले। सानो ज्ञान हो। 4 प्रकारको राम। हामीलाई खालि दशरथको बेटा राम जस्तो मात्र लाग्छ। एउटा अन्तरात्माको आत्मालाई पनि राम भनेको छ, एउटा साकेत धाममा पनि राम बताएको छ भनेर धेरै रामको विषयमा चर्चा हुन्छ। यो के को लागि उदाहरण हो? त्रेता युगमा भन्दा द्वापरमा आएको श्री कृष्णको त्रिधा भेद बताउनलाई पहिला नै 4था भेद भएको रामको कहानी पनि सुन्दै आएको। धरतीलाई तयार गरिँदैछ जब जिन्होंने भगवान रामको 4 एस्पेक्टलाई नै ग्रहण गर्न सकेन, उसले श्री कृष्णको दिव्य शक्ति त्रिधा भेदको कसरी उसले मनन गर्न सक्छ? जब श्री कृष्णको त्रिधा भेद समझ्ने ताकतै उसकोमा छैन भने देवचन्द्रजी महाराज भएको शाश्वत अक्षरातीतको शक्तिलाई कसरी उसले सहन गर्न सक्छ? त्यसर्थ जीवमा पनि अक्षरातीत राजी महाराजले त्यो जोश, त्यो आवेश भर्दै ल्याउँदै हुन्छ। पहिलेदेखि सृष्टिको आदिकालदेखि नै अक्षरातीतको शक्ति, अक्षरातीतको भावलाई पात्र बनाउनको निम्ति पुराणहरूमा कथानकहरू ल्याउँदै ल्याउँदै जीवको भित्र एउटा जोश भर्दै ल्याएको छ। अब आउनुहोस्, यसरी शास्त्रमा अखण्ड संसारलाई अखण्ड गर्ने शक्ति देवचन्द्रजी भित्र दर्शन गर्दै गर्नुहोस्। सोई वेद कतेब में इनों की लिखी शाख और उपनिषद भागवत में लिखी वाणी कई लाख सद्गुरु के विषय में। जब कोई ब्रह्मांड, जब देखियो ब्रह्मांड भयो अर्थात जब अक्षर सपनामा गए, नारायण सृष्टि बन्यो, तब के वचन? जबदेखि वेद आयो तबदेखि नै अक्षरातीतको कुरो छ। अक्षरातीतको दिव्यो हि अमूर्त पुरुषः बाह्याभ्यन्तर हजः यमन शुभ्र हि अक्षरात परतः पर। यो कहाँ छ? वेदमा छ। त्यो अक्षरात परत पर संसारमा कहिले आउँछ भन्दा 28वां कलियुगमा आउँछ भनेदेखि यो कुरो वेदमा भनेकै रहेछ। जन्म से ले बीतक जाके सुने पति जे मन। जब यो बुद्ध अवतार
यो अक्षरातीतको श्यामाजी शक्ति राज्यको जोसको सद्गुरुको विषयमा म कति भनौँ, तर तपाईँलाई म के भन्छु भन्दा लालदासमा विश्वास दिलाउनुहुन्छ। जब जन्मशैली बितक, जब तपाईँ यिनको जन्मदेखिको बितक जब सुन्नुहुन्छ नि, जाके सुने पतिजे मन, त्यो सुनेपछि, उनको तपस्या सुनेपछि, उनलाई दर्शन दिने शक्तिले के दर्शन दियो, दर्शनमा के भन्यो, यो सबै सुनेपछि मात्रै तपाईँलाई पक्का सुने पतिजे मनमा विश्वास हुन्छ। ताके ग्रन्थ भाषा मिने आप अपने किए सब, सबैले आफ्नो आफ्नो धर्म ग्रन्थमा सद्गुरुको आगमनको विषयमा भविष्यवाणी बोलेका छन्। हुन सक्छ भाषा अलग अलग होला, तर भावमा सद्गुरुको आगमनको विषयमा उहाँले भनेका छन्, भन्नुभयो। तर सद्गुरु महाराजको भविष्यवाणीको विषयमा एक मिलाए खोल दीजिए तो ये वस्तु पावे तब। एक मिलाए मतलब सद्गुरु महाराजलाई देख्ने जुन भिजन छ, कुरानमा रुअल्लाह भनेर भिजन दिएको छ, वेदमा बुद्ध अवतार भनेर दिएको छ, हो यो एक मिलाए, यो दुईटै भविष्यवाणीलाई एक मिलाएर हेर्न सक्नुभयो भने मात्रै ए वस्तु सद्गुरु के अंदर तत्व ब्रह्म तत्व पावे सब, तब मात्र तपाईले सद्गुरुको बातुनी अर्थात देवचन्द्रजीको बातुनी शक्तिको दर्शन हुन्छ। सोही शरत कुरान में लिखी, जो लिखी 120 वर्ष। यस्ता यस्तो बातुनी घटनाहरू कुरानमा पुराणमा सद्गुरुको महाराजको लीलाको प्रति अर्थात देवचन्द्रजीको प्रकटीकरणदेखि अगाडि गएर उहाँको साङ्गो पाङ्गो लीलाको निम्ति र बुद्ध अवतारको मात्रै होइन, कल्की अवतारको बितक पनि, रुवल्लाको मात्रै होइन, इमाम मेदीको पनि, सुन्दरबाईको बितक मात्रै होइन, इन्द्रावतीको बितक पनि, श्यामाजीको बितक मात्रै होइन, राज्यको बितक पनि कहाँ बुझिन्छ? जब सोही शरत कुरान में लिखी 120 वर्ष, 120 वर्षको कहानी भनेर कुरानमा भनेको छ। जबसम्म त्यो 120 वर्षको आँटी खुल्दैन तपाईले देवचन्द्रजी महाराजको साङ्गो पाङ्गो जीवनी बुझ्न सक्नुहुन्न भनेर त्यो पनि परिचय उहाँले यहीँ दिनुभयो। भन्नुभयो 1638 मा सद्गुरुको प्रागटी सुन्यौँ हामीले उमरकोटमा, मत्तुमेताको घर, कुमारबाईको घर भने त्यही त सुन्दैछौँ। भन्नुभयो 120 वर्षको बितक सुन्नुपर्छ। कसरी? 1638 मा प्रकट हुँदै हुनुहुन्छ, 1738 मा 100 वर्ष हुन्छ। त्यो 100 वर्षभित्रमा त के घटना घट्छ? आहा, यही 100 वर्षभित्र सद्गुरुको 40 वर्षको तपस्या, 14 वर्षसम्म श्रीमद् भागवत, 3 पल्ट दर्शन, मेहराज ठाकुरको आगमन, शिष्य गुरु शिष्यको धर्म गर्दै गर्दै सद्गुरु देवचन्द्रजी महाराजको ज्ञान लिएर महामती प्राणजी दिब्बन्दरबाट 1722 देखि उहाँ निक्लिने गरेर 1729 मा सुरत, 1735 मा शास्त्रार्थ हरिद्वार, भैनेरे नखण्ड आरती, औरंगजेब बादशाहको तखत हिलाएर 1738 मा रामनगर, 40 मा पन्ना, अनि गएर 40 मा पन्नामा 11 वर्ष, त्यहाँदेखि लिएर अगाडि पनि ब्रह्म मुनिहरूले यो ज्ञानलाई अगाडि बढाउँदै गए। त के कहाँ पुगे भन्दा 1608 देखि 1738 100 वर्ष प्राणजी रामनगर। अब 48 मा 38 देखि 48 मा बानी पुरा हुन्छ पन्नामा, 110 वर्ष भयो। अब 10 वर्ष बाँकी रह्यो। त्यो 10 वर्ष 48 देखि लिएर 58 सम्ममा छत्रसाल महाराजले, यसै बीचमा महामती प्राणजीको शरीर शान्त भएपछि छत्रसाल महाराजले सबै मोमिनालाई जग्गा जग्गा पठाएर जागने लीला गर्नुभयो। हो, यो समयभित्र 120 वर्ष हुन्छ। सुन्दर साथजी, सकिएन र इतिहास 120 वर्षमा? 120 वर्षभित्रमा 6 दिनको लीला भयो। यसै कारण गुरुजी मंगलदासले आफ्नो सुक्तिमा भन्नुभयो 120 वर्ष के अंदर अपने आप को ढूंढो, अर्थात 120 वर्षको जागनीको प्रक्रियामा आफूले आफूलाई त्यो ढाँचामा राखेर हेर, तिम्रो सच्चा जागनी त्यति बेला हुन्छ। नभएदेखि त्यो पछि गएका बुद्धिहरूको सत्संग गरेर जागनीको आशा राख्यो भने त मुन्डे मुन्डे मतेरीकी भिन्नम छ, जो कुरो अहिले हामी देखि पनि रहेको छौँ, कतिवटा फिलिङ पनि भइरहेको छ। त्यसले गर्दाखेरि इतिहास यो बितक हाम्रो मेरुदण्ड हो, ब्रह्म सृष्टिहरूको जीवनी हाम्रो मेरुदण्ड हो। आफूले आफूलाई
यो वितकको एक एक सूत्रबाट नै हामीले आफ्नो जागनीको प्रक्रिया हेर्न पर्दछ, रङ एन्ड राइट हेर्नु पर्दछ, आफ्नो बुद्धिलाई जगाएर हेर्नु पर्दछ। नत्र भनेदेखि त यो जागनीको बुद्धि बुद्ध अवतारको बुद्धिको सत्संग नगरी त वेद शास्त्रको बुद्धिले त स्वर्गमा जागिरहेका थिए, वैकुण्ठमा जागिरहेका थिए। धनीले के भन्नुभयो, एते दिन त्रिलोकमै होती जो बुद्ध सुपन्न। त तारतमको बुद्धि छोडेर शास्त्रको मात्रै गतिविधि लिएर जाग्ने हो भने त यो आत्मा वैकुण्ठमा 4 प्रकारको मुक्तिमा अड्किन्छ, होइन भने माथि गएर निराकार ब्रह्ममा अड्किन्छ। त्यसले गर्दाखेरि 120 वर्ष के अंदर अपने आप को ढूंढो। यो सद्गुरुको गुरुजी मंगलदासजीको सुक्तिलाई पनि र यहाँनिर गावेर हेर्दाखेरि सोही शरत कुरानको लिखी 120 वर्ष 120 वर्ष काँटी खोल्नु परे कि परेन त अन्तरात्माले। त्यसै स्वाध्याय गरेर खुल्ने भएदेखि त किन हामी यहाँ धोती लगाएर गुरुको पासमा बढ्थ्यौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। अलिकति त त्याग हुनै पर्छ। प्राइमेरी स्कुल त 2-2 किलोमिटरमा हुन्छ हो गाउँमा। प्राइमेरी स्कुल 2-2 किलोमिटरमा हुन्छ, तर हायर सेकेन्डरी स्कुल निकै एउटा गाउँमा एउटै मात्रै हुन सक्छ, अनि 2-4 वटा गाउँ मिलेर एउटा हुन सक्छ। गर्दै गर्दै कलेज त निकै पातलै हुन्छ। हुँदै हुँदै यो युनिभर्सिटी त जानु पर्यो भने त घर त छोड्नै पर्छ। घरबाट धाएर प्राइमेरी स्कुल गर्न सक्ला, घरबाट धाएर हाई स्कुल गर्न सक्ला, तर हायर एजुकेसन जानुको लागि त घर छोड्नै पर्छ। त्यसै गरिकन हाइएस्ट एजुकेसन सुप्रिम एबोर्ड श्री राजी महाराजको परमधामको लागि त घर छोडेर रायगढमा चर्चन सिक्न आउनै पर्छ भन्न पर्या छ। भन्नुको अर्थ सुन्दर साधजी, अलिकति अगाडि बढ्नुको लागि पछाडि खुट्टा पछाडिको गोडा जमिन छोड्नै पर्छ। त्यसले गर्दाखेरि असतोमा सद्गमय, सोता होए सो जागियो, जागा सो बैठा होए। अगाडि सिडी चढ्नु छ नि त। भन्नुको अर्थ जति जति हामी फिजिकली बढ्दै जान्छौँ उति उति मेन्टली, इन्टेलेक्चुअली, स्पिरिचुअली पनि बढ्नुपर्छ। शरीर मात्र यत्रो बढाएर हुँदैन, विवेक पनि बढाउनुपर्छ। र विवेक बढाउनुको लागि वितक श्रवण गर्नुपर्छ। 120 वर्षको हिसाब किताब निकाल्नुपर्छ। त्यो जागनीको प्रक्रियामा आफूलाई त्यो ढाँचामा हाल्नुपर्छ, त्यो फर्मामा आफूलाई हाल्नुपर्छ। अनि मात्रै यसले ब्रह्म सृष्टिको आकार लिन्छ। नत्र भनेदेखि त पुनरपि जननम पुनरपि मरणम शयनम खलु संसारे पाए मुरारे। जन्म न मर्नु। त्यसले गर्दाखेरि यहाँ मर्यो त्यहाँ जन्मे, यहाँ मर्यो त्यहाँ जन्मे। यो मरण होइन, यो जन्म पनि होइन। हामी कस्तो मर्नुपर्छ? मर सब कोई जात है, चाहिए मोमिन मौत फरक। ऐसे मरे कि बार बार मरना न पड़े। ये तभी संभव है, तभी संभव छ जब अक्षरातीतको धाम महल मन्दिर आफ्नो परात्मको दर्शन हुन्छ, तब मात्र जन्म मरण छुट्छ। त्यसले गर्दाखेरि 120 वर्षको आँटी पनि यो अहिले प्रकट भएको देवचन्द्र भित्रै छ है भनेर लालदासी महाराजले भन्नु अगाडि भन्नुहुन्छ। 4, 5, 6 दिन तब जाएर हो अरस भनेर भनेका थियो। कुरानमा भनेको थियो 4औं दिन, 5वां दिन र 6वां दिन चाहिँ याद गर्नु है भनेका थिए 6 दिनको हिसाब किताबमा। त्यो 4 चौथा दिन कुन हो? हिजो हामीले हेरिहाल्यौँ। पहिलो दिन ब्रज, दोस्रो दिन रास, तेस्रो दिन आरबको भूमि यानी वेद शास्त्र उपनिषदको भूमि, 14औं दिन सद्गुरुको जन्म, 5वां दिन महामती प्राणनाथजीको र 6वां दिन तारतम अवतरणको, 7वां दिन त अहिले प्रकट वाणीको अन्तिम चौपाई के पढेर आएको थियौँ? इतहीं बैठे घर जागे धाम, पुराण मनोरथ हुए सब काम, मामती हँसता ताली दे, सात उठा हँसताले। 7वां दिन भइहाल्यो। उठक नयाँ जमुनाजी, ए कति छिटो छ परम धाम जानु। तिमीहरू यता बटारिएर उता बटारिएर हाई गरेर घोप्टो परेर कोही विदेश जाने, कोही कहाँ जाने, परम धाम जाने कोही हुँदैन। सबै विदेश जाने मात्रै कुरा गर्छन्, परम धाम जाने कोही कुरै गर्दैनन्। गुरुजी मङ्गलदासजीले भन्नुहुन्थ्यो अरे, मोही पार्दैन थियो अरे एक दिन।
अनि गुरुजी मोही पार्नु भएको, ज्ञान कसैलाई चाहिएको छैन, अब गाई दुन्छु, दही जमाउँछु, मोही पार्छु, घिउ खान्छु भन्नुहुन्थ्यो अरे गुरुजीले। त्यस्तै हामी पनि के हो, अब छैन गाई चाहिँ, दुध पनि थाकिहाल्यो। हामी पनि के गर्छौँ, शिविर लाउँछौँ, चर्चा गर्छौँ, कुट्ने काम गर्ने हो, फन्ने निफन्ने काम राज्यको, भुस अगाडि छ कि चामल पछाडि के राज्य जान्दछन्। तू करते रहोगे यतन धीरे धीरे, तू करते रहोगे यतन धीरे धीरे, तो मिल जाएगा ओ सजन धीरे धीरे जो करते रहोगे। 4 दिन 5 दिन 6ठा दिन तब जाएर होवे अरस भनेको थियो, नभन्दै 6ठा दिन वाणी अवतरण समयमा त परमधाम जाएर भयो। ट्याग ट्याग शास्त्रको प्रमाण एक लालदासजी महाराज पेश गर्दै हुन्छ। के प्रसङ्गमा? यो हो 4थो दिनमा देवचन्द्रजी महाराज जो प्रकट हुनुभयो। आहा, सब नरनार खुश, कति खुश। त्रेतामा राम आउँदा त कति खुश, 12 कला खुश। श्री कृष्ण द्वारिकामा त 16 कला खुश, अवतारको हिसाबले पनि। तारतमको हिसाबले 2 आना खुश, रासको योगमायाको शक्ति 4 आना खुश, धर्मशास्त्र प्रमाण पाउँदाखेरि 8 आना खुश, साक्षात श्यामजी आउँदा त 12 आना खुश। नाचौँ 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 सबै, गाउँ सबै भनेर हामी नाच्ने गरेको। देवचन्द्र महाराज नाच्नु न त अन्त। त्यसले गर्दाखेरि अरू बेला नाच्नु, अब अहिले फुर्सद छैन। त्यसले गर्दाखेरि हृदयमा नाच्नु, समाजमा नाच्नु। देवचन्द्रजी महाराजको हृदयलाई हृदयलाई तत्त्वलाई विचार गरेर आत्माले नाच्नु अनि समाजले नाच्नु। सब सृष्टि सेजदा करे होवे अखण्ड जाहिर धाम। यो स्वरूप त, यो 4था स्वरूप जुन छ देवचन्द्रजीको त, सब सृष्टि सेजदा करे, सम्पूर्ण सृष्टिका प्राणीहरू साष्टाङ्ग प्रणाम गरेछन्। यस्तो तत्त्व हो देवचन्द्र, होवे अखण्ड जाहिर धाम। यिनीबाट त अखण्ड धाम जाहिर हुन्छ। त्यस्तो देवचन्द्रजीको स्वरूप हो। वाह, क्या लालदासजी महाराज कस्तो भावले लेख्नुहुन्छ। जो याद नहीं अक्षर को, यो देवचन्द्रजी महाराज भित्र, देवचन्द्रजी बच्चा भित्र था। यस्तो ज्ञान छ जुन ज्ञान अक्षरलाई पनि जागृतमा पता छैन, अक्षरलाई पनि जागृतमा पता छैन। कुन चाहिँ? अक्षरातीतके मोहल में प्रेम ऐसक बरतत, सो शुद्ध अक्षर को नहीं। किन विद केला करत उसके अंदर में, वो भी पता नहीं अक्षर को। ऐसा अक्षर को जागृतमा जुन जग्गाको ठाउँको पता छैन, त्यसको सारा साक्षात स्वरूप देवचन्द्र भित्र प्रकट भइरहेछ। यस्तो स्वरूप हो। त्यसले गर्दा विश्वले सेजदा गर्छ यो स्वरूपको त। यस्तो स्वरूपलाई हामी उनको जीवनी सुन्न गइरहेको छौँ भनेर यो एउटा महाकारणमा भूमिकामा नै ल्याएर भन्नुभएको छ। सब सृष्टि सेजदा करे, जो याद नहीं अक्षर को, सो सुध सबोद हुई तमाम। यो 1638 मा असो सुदी 14 प्रकट हुने देवचन्द्र बच्चाले त पछि गएर पूरा 14 लोकको एक एक जन प्राणीलाई एक तत्त्वलाई अक्षरातीत जाहेर गरिदिने त्यस्तो ज्ञान यो भित्र छ। अरे जो सृष्टि सुपन्न जीवको नारायणले एक हम बहुश्याम भन्दा उत्पन्न भएका जीव सृष्टिहरू पनि राज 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 पिउ पिउ धनी धनी भनेर यसो दृष्टि अखण्ड सुखमे पहुँची नूर के पार। यो देवचन्द्रको सत्सङ्गले त यस्तो नाशवन्त जीव सृष्टि जो सपनादेखि बाहिर निक्लिन सकेका थिएनन्, जसको हृदयमा 14 लोक अष्टावरण ज्योति सर्व गायत्री महतत्व इच्छा नारायणदेखि माथि हुनेको अक्कल गएको थिएन, त्यो बुद्धि पनि हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है, जागिए न घर भनेर उहाँ प्रणो धनु सरो आत्मा ब्रह्म तत् लक्ष्यम उच्यते अप्रमत्तेन वेद्यव्यम सर्वतन्मय भवेत। एक एक अक्षरातीतको सूत्रहरू पनि यो जीव सृष्टिहरू पनि उच्चारण गर्न थाले। शब्दको साथ साथमा उनीहरूले स्वरूप देख्न थाले। यो सबै ताकत कसले दियो भन्दा त यो देवचन्द्र स्वरूप। यस्तो स्वरूपको बितक हामी सुन्न गइरहेको छौँ भनेर भन्नुहुन्छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि 9 दिनसम्म बितक भइसकेपछि
अनि म्यानेजमेन्टमा सोद्धाखेरि, हो सुन्दर साथजी तपाईँहरूको वित्तकारले वित्त कहाँ पुर्याए हो भनेर सोद्धाखेरि त के भन्छन् अरे, पुतनाको उद्धार भयो भन्छन्। त यो सद्गुरुको यस्तो दैवत सुनाउनु छोडेर यो महिना 1 वर्षमा 1 महिना समय मिल्दा पनि त्यही दुआना शक्तिको लीलामा भुलिएर कहिले तपाईँ 12 आना शक्तिबाट 16 आना भएर परमधामको आनन्द लिने हो। त्यसले गर्दा सुन्दर साथजी 1 महिना मात्रै होइन, 365 दिनमा 9 घण्टा बितक सुन्नुपर्छ। 365 दिनमा कति घण्टा? 9 घण्टा। अनि चाहिँ अलिअलि म ब्रह्मसृष्टि भोगी क्या हो भनेर अलिअलि सुगन्ध आउँछ कि नत्र त फुस आउँछ, गयो के गर्न जस्तो लाग्छ हौ भन्छ। एकछिन सूर्य फेरि सकिहाल्यो। यसरी कहिले ब्रह्मानन्दको अनुभूति गर्ने होला है। त्यसले गर्दा गाह्रो छ है। जो दृष्टि सुपना जीव की नहीं लखी मिने लगार, सो दृष्टि अखण्ड सुख में पहुंची नूर के पार। को अस्तित्वहीन नारायण सृष्टिको जीव पनि अक्षरातीतको गुणगान गर्न थाले अरे। आहा, प्रमाण के हो? यसरी अक्षरातीतको गुणगान गर्छन् भनेर यहाँ भूमिकामा भन्दै हुन्छ, सद्गुरुको परिचय दिँदै, यो बालकको परिचय दिँदै, त्यसको प्रमाण के हो? जसले चाहिँ पहुँची नूरकै पार भन्ने अरे, त्यहाँ पुगेको त्यो अक्षरातीतको भजन गाउँछन् अरे। यसको प्रमाण के हो? यसको प्रमाण के हो? हेत्तेरिका, हामी आफै प्रमाण होइन। सद्गुरुको ज्ञान नपाएकोदेखि, तारतम ज्ञान नपाएको भए हामी पनि के गर्थ्यौँ? ओल्लो खोलो पल्लो खोलो कमिलाको दुलो भनेर हो, अब त्यही त गाउँथ्यो होला नि त। परमधामको त झुलाको कुरा हुन्थ्यो होला र? ओल्लो खोलो पल्लो खोलो त यताको झुला उताको 4 झुला आउँथ्यो होला र? आहा, उसको कुनिके अनि उसको कुनिके जोडेर उही पिङ खेलेर यही 14 लोको तल र माथि त गर्थ्यौँ होला नि। अनि यही प्रमाण होइन? अनि आज हाम्रो यो जीव त सबै नारायण जीव नै हो नि त। तर त्यहाँभित्र सुर त आएको पो अलग्गै लक्षण हुन्छ न, बस सबै जीव त जीवै हो नि त। अनि हामीभित्रको जीवले अहिलेसम्म के जानेको छ र? 14 लोक, अष्टावरण, पाप गऱ्यो भने नरक, पुण्य गऱ्यो भने स्वर्ग, अनि 27 तलको मुगदल खायो, डनाल्न पिल्सायो, अनि त्यहाँदेखि 4 जाति बेसी भयो भने वैकुण्ठको 4 मुक्ति, सालोके सामी सारूप्य, साध्य भयो भने साकार ब्रह्म, नभए भने निराकार ब्रह्म, फुल स्टप, सक्यो कुरा। यो जीवले त्यति त गराएको थियो नि। अक्षरातीतको प्रेमको कुरा कहिले सुनेको थियो र जीवले? तर यो सबै योगदान कसको रहेछ? यो हो 1638 मा प्रकट हुने देवचन्द्रजीको परिचय लालदासी महाराजले भूमिकामै दिनुभयो। यस्तो व्यक्तित्वको बितक सुन्न हामी गइरहेका छौँ। त्यसले गर्दाखेरि 8 बजीदेखि नै उपस्थित हुनुपर्छ भनेको कारण त्यो। बितक सुरु भयो कहिलेदेखि हो? 15 दिन गइसक्यो है। हेत्तेरिका भन्दै त्यो भण्डाराको दिन आएर आत्मजागृति हुँदैन है सुन्दर साथजी। त्यसले गर्दाखेरि होस पुर्याएर समयदेखि नै सुन्नुपर्छ होला है। र कति सुन्नु रे बितक? 1 वर्षमा 9 घण्टा? तिमीहरूले त मार्ने रहेछ त हौ। 365 दिनमा 9 घण्टा हो। त्यसरी बितक सुन्नुपर्छ। तर के गर्नु, साउनको महिना पो आयो। साउनको महिना आउँदा पानी पर्दा साँच्चै बितक कल देख्यो अलिअलि पानीले भित्र छ कि, अनि बितक कल देख्यो भने। र म भन्छु, प्राचार्य महेन्द्र महाराज भन्ने गर्छन्, प्रणामी बौलाउने महिना एउटा महिना हो। 11 महिना सुत्छ अनि 1 महिना चाहिँ साँच्चै कहिले हो भनेर अन्त्यदेखि अब आए है प्रणामी बौलाउने महिना भन्थे क्या म। अरू बेला त सद्गुरु आएको, गुरुजी आएछ र कुकुर भुक्नु भएछ भनेर त पार लाग्दैन त हौ। त्यसले गर्दाखेरि अक्षरातीतको श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोय, नजानो ये श्वास को फेर आव नहोय। एकदम सेकेन्ड भरमा जीवन सकिन्छ। त्यही सेकेन्डमा हामीले परमधाम जाहेर गर्नु छ।
यो जीवनको कीमत बहुत ठुलो छ र धन्न धन्न सद्गुरु महाराजको कृपाले, राज्यको कृपाले वितक श्रवण गर्ने मौका मिलेको छ र यह शुद्ध जो ल्याए रुअल्ला चौथे आसमान। यो अक्षरातीतको विषयमा त मैले पहिले भने कुरानको हिसाबले सद्गुरु रु अल्लाह हो। रुह भनेको आत्मा, अल्लाह भनेको परमात्मा, परमात्माका आत्मा स्वरूप श्यामाजी महारानी। चौथे आसमान भनेको पहिलो आसमान नासुत मर्तलोक, दोस्रो आसमान भनेको मलकुत वैकुण्ठ र तेस्रो आसमान भनेको जबरुत अक्षरधाम र चौथो आसमान भनेको लाहुत। चौथो आसमान लाहुत कति भयो? नासुत मलकुत जबरुत लाहुत। चौथो आसमान भने 4 भएन, अर्थात् कुरा वेदको हिसाबले भन्ने हो भने मर्तलोक वैकुण्ठ अक्षरधाम परमधाम। अनि परमधाम अब अगाडि एउटा धाम, एउटा के हो? मूल मिलावा। कुरानको हिसाबले हो भने, कुरानको हिसाबले हो भने नासुत। नासुत राम्रो नाम है, सबै यहाँ आएर सुत्छन् त्यसले नासुत भनेको क्या। मर्तलोकमा आएर नसुत्नु भनेको नासुत। मलकुत जबरुत लाहुत, अझै एउटा हुत छ, त्यो हुत के हो? मूल मिलावा हाउत। आमा भन्नु त भनेको हो नि, नाम पनि मजा छ हुत भने क्या। ए नानी त्यो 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 फ्याँक, हुत्ते फ्याँक, हुत्ते फ्याँक भन्छ भने न, हुत्ते फ्याँक भनेपछि हुत्ते फ्याँक हो। हुत मर्तलोकबाट हुत फ्याँकिदे, वैकुण्ठ हुत फ्याँकिदे, अक्षरधाम अक्षरधाम हुत फ्याँकिदे, कहाँ पुग्यो? हाउतमा, लाहुतबाट हाउतमा हुत्तै मूल मिलाउँ झस्याङ, त्यस्तो शब्द छ। अनि प्राणनाजीले त्यसै मन परेको हो त त्यो शब्दहरू। है तेरि साह्रै नजिकको शब्द पो रहेछ हौ भनेर ए लालदास खोल खोल हदिसाले अझै के भनेको छ हेरौँ भनेर है। सनन्द ग्रन्थ उठे पुत्रे भएछ त लालदासीमा प्राणनाजी जस्तो आँदा यहाँ यसो भनेको छ। ले कुरानको यो सनन्द ग्रन्थमा यस्तो राज्यले यस्तो भन्नुभएको छ, त्यहाँ पहिले आएर के भन्नुभएको छ ल्याउ ल्याउ भनेर मास्टर की सनन्द ग्रन्थ मास्टर की खुलासा आइसकेपछि त त्यो तारतमको लाइटले यसो गरेर हेरेको त आम्बो प्लेनमा उडेर जमिन हेरे जस्तो भयो। हिँडेर जाँदाको टाइम लाग्छ, प्लेनमा छिटो हुन्छ। प्लेनबाट तल हेर्दाखेरि कस्तो मजा आउँछ है, हरियो डाँडा काँडा है, खोला पनि एकैचोटि देखिने, सिधै हिँडेको होइन, यस्तो घुम्दै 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 गएको खोलाहरू कस्तो राम्रो देख्छ। तारतमले माथिबाट हेर्दाखेरि त आहा वेदमा पनि हाम्रै कुरा, कतैमा पनि मेरै कुरा, आहा सबैतिर मेरै कुरा मेरै कुरा, कस्तो राम्रो वेद शास्त्र उपनिषद। यसै कारण भन्नुभयो कलाम अल्लाह या हदीस, शास्त्र पुराण या वेद, ये सुख मोमिनले वही हक रसना का भेद। यो त मेरो राज्यको रचना हो भनेर सबैले वेद शास्त्र उपनिषद कतै सबैले दिएको शास्त्र प्रमाण यो मेरो धनीले पठाएको मेरो लागि चिठी हो। त्यसले गर्दाखेरि यो चिठी पढेर मैले मेरो धनीको स्वरूपलाई जान्नुपर्छ। प्राणनाजीको लागि यस्तो फ्लाइट छ कि यो सुपर कन्सियसनेस महामती प्राणनाजीको त्यो अक्षरातीको सेटेलाइटबाट, त्यो तारतम्य सेटेलाइटबाट धरती हेर्दाखेरि यत्रो धरती त त्यो ज्ञान तारतम नभएपछि यत्रो 14 लोक जस्तो ठुलो जस्तो लाग्छ हो। अनि अवतारहरू भए भनेर आम्माम फल्ना अवतार फल्ना अवतार भयो। अरे बाबा 14 लोकको त्यो माथि सतलोकबाट यहाँ धरतीमा आउनु ब्रह्मा विष्णु महेशको लागि कति ठुलो कुरो हो। तपाईँ आफै 14 मन्जिल घर बनाउनु 14 तले, अनि त्यो 14 घरको तपाईँ मालिक, अनि माथिको माथिल्लो तलामा आफू बस्नु, अनि तल ग्राउन्ड फ्लोरमा तिमी दिनमा कतिपल्ट आउँछौ, लिफ्ट लगाएकै छौ, सुइयाँ जाऊ सुइयाँ आऊ। भगवान विष्णुको लागि सतलोकबाट मर्तलोकमा आएर 2-4 थप्पड राक्षस लगाएर अनि शेषनारायणलाई हात मिलाएर जानुलाई कुन ठुलो कुरो? उसको त आफ्नै सृष्टि त हो नि, अनि 14 लोकको राजा त हो नि। अरे 1 कटोरा यो 1 कटौरा यहाँनिर पानी राखेर यसो हेर्दाखेरि तपाईँ यहाँको 400-500 कमिलाहरू जम्मै देख्नुहुन्छ। 500 कमिलाको 10-1000 आँखा हुन्छ। तपाईँको 2टा आँखाले सबै भ्याए कि भ्याएन? तपाईँ नै विष्णु भगवान हेर्दाखेरि यो 14 लोकका यी किरा फटाएर सबै देख्नुहुन्छ भने विष्णु भगवानले आफ्नो सृष्टिमा देख्नु कुन ठुलो कुरो हो? अनि भगवान आएर चतुर्भुजी आयो भनेर यहाँनिर सानो छैन, त्यहाँबाट लामो पुच्छर भएको आयो भनेर सानो छैन, त्यहाँबाट लामो कुनी के भएर एउटा युनिक खालको आएर होइन, मान्छेको श्रद्धा ढुङ्गा बाङ्गो बाङ्गो देखेर त आरती गर्न थालिहाल्छन् हौ। नरिवलबाट टुसा पलायो भने लु भगवान जाहेर भयो भन्छन्। अनि यो बुद्धिले कहिले अक्षरातीत भक्तिलाई जान्ने हो सुन्दर साथजी? त्यसले गर्दाखेरि धेरै धेरै बुझ्नु छ है। र तारतमको सत्सङ्ग चाहिँ बार बार गर्नुपर्छ। तारतमको अक्कलले
लिएर मात्रै परमधामको दरवाजा खुल्छ। त्यो तारतम्य लिएर आउने स्वरूपले चौथे आसमानबाट यो ज्ञान लिएर आउनुभयो, अर्थात् अक्षरातीतबाट ज्ञान लिएर आउनुभयो। तिनै प्राप्त भई त्रिगुण सृष्टि पहिचान। यो सतगुरुको तारतम्य ज्ञानले चाहिँ धरतीमा त्रिगुणको पहिचान भयो कि ब्रह्मा विष्णु महेश को हुन् भन्नु त शास्त्रमा भनेको रहेछ। आहा, के भनेको रहेछ? संख्या चेतरजा समस्ति न विश्वनाम कदाचन ब्रह्मा विष्णु शिवादश त संख्या न विद्यते भनेको रहेछ। के भनेको रहेछ भन्दा बिहानै सूर्य उदय हुँदा खिड्कीबाट किरण छिर्दाखेरि तपाईँ झाडु लाउनु, धुलो उर्र कति देखिन्छ हो, त्यो धुलो गर्न सक्नुहुन्छ बरु, तर ब्रह्मा विष्णु महेश कति हो गर्नु सक्नुहुन्न अरे। त्यस्ता ब्रह्मा विष्णु कति रहेछन् त यी ब्रह्मा विष्णु महेश पनि को हुन् भन्ने कुरो ज्ञान पनि सद्गुरुले यो अहिले प्रकट भएको देवचन्द्रले अगाडि गएर दिन्छन् अरे हो। त्यस्तो व्यक्तित्वको जीवनी सुन्न सन्डे आएर हुन्छ, अब स्याटरडे आएर हुन्छ? हुँदैन। 365 दिन 9 घण्टा सुन्नुपर्छ। आहा, भरे हेर्दै गएको त ब्रह्मा विष्णु महेश पनि ब्रह्म सृष्टिको लागि पो सञ्चालन गरिराखेका रहेछन्। आम्मै नि प्राणजी महाप्रभुले भन्नु म सबैलाई मुक्ति दिन्छु, सब शीतल सुख शीतल गरौँ संसार। हेर्दै गएको त ब्रह्मा विष्णु महेश पनि अक्षरातीतको अक्षरको सबलिक ब्रह्मको भूमिमा उनको कल्पनामा, आहा, जागृतको उनको मनको कल्पनाको ब्रह्माण्डमा फुत्तै ब्रह्माण्ड बनाउँदा रहेछन्। ब्रह्माजीको शक्ति त त्यहाँ झुन्डिरहेको रहेछ। अनि त्यो कल्पनाको ब्रह्माण्डलाई सस्टेन गर्नुको निम्ति एकछिन रोकेर राख्नुको लागि विष्णु शक्ति भएर काम गर्दा रहेछन्। अनि यस्तो कल्पना भनेर उडाइदिन रहेछन् महादेव। यो गुणको स्वरूप त गुण त त्यहाँ पो रहेछ। संसारमा आउँदा पो त्रिदेव नाम भएर आएको रहेछ। अनि यहाँनिर आउँदा पो उत्पत्ति गर्नेवाला ब्रह्माजी, पालन गर्नेवाला विष्णुजी, सङ्हार गर्नेवाला महादेवजी भनेर यहाँ त्रिगुणको विषय लालदासजी महाराज को सतगुरु महाराज प्राणजी छत्रसाल महाराजले तिदुनी दर्जामा 3 दिन शिविर गर्नुभएको थियो प्राणजीसँग। 3 दिन शिविरमै आहा त्रिगुण फाँस के फन्द परे थे, 3 दिनमै सो फन्द निरवारे। हामीलाई त 2 महिनामा पनि फन्द नटरे, के यस्तो जुलुम भएछ। जीवनभरि बातातमानी पढेर त्रिगुणको फन्द छुट्दैन त हाम्रो त। छत्रसालमा त 3 दिनमै छुटेछ त। भन्नुभयो त आफैले, त्रिगुण फाँस के फन्द परे थे सो फन्द निरवारे। के भनेको भन्दा त्रिगुणको सृष्टि पता लाग्यो। यो त यहाँ सतलोकमा त्रिदेव, यहाँनिर सृष्टि सञ्चालनको 3 ड्युटी। 3जना शेषनारायणको नाभि कमल उत्पन्न भएका रहेछन्। शेषनारायण आदि नारायण उत्पन्न भएका रहेछन्। आदि नारायण पनि अक्षरको सपनाको ब्रह्माण्डमा रहेछन्। एउटा अनन्त ब्रह्माण्ड मध्येमा एउटा ब्रह्माण्डको सञ्चालक रहेछन्। त्यस्ता नारायण सृष्टि त आदि नारायणको त्यस्ता त यो के अरे अक्षर ब्रह्मको एउटा लोमकूपमा हजारौँ ब्रह्माण्ड आउँटाउँछन्। यस्तो संसार त अक्षर ब्रह्मले आँखा खोल्दा बिम्जिँदाखेरि आँखाको कचेरा जस्तो भएछ। यस्तो सृष्टि त आँखाको कचेरा जस्तो सृष्टिमा यहाँनिर हामी त बाफ्रे है नाचेर उस्तै नचाइछ। खुल्लम खुल्ला प्यार करेंगे हम दोनों, इस दुनिया से नहीं डरेंगे हम दोनों भनेर आम्मामा कहाँको ब्रह्मात्माहरू परमधामको झुला छोडेर यहाँको झुलामा बाफ्रे गयो छ हो। हेर यही त्रिगुण सृष्टि पहिचान भएछ। अब अगाडि भन्नुभयो लालदासी महाराजले, 3 स्वरूप की बीतक जन्म से लेकर सो कहूँ आगे संयनो ये चर्चा सब ऊपर। यो सद्गुरु सम्बन्धी चर्चा जुन छ धरतीमा सबैभन्दा उपर, अवतार भन्दा पनि माथि, 33 करोड देवी देवता भन्दा पनि माथि, 88 ऋषि महर्षि भन्दा पनि माथि, 1.25 लाख पैगम्बर भन्दा पनि माथि अक्षरातीतको श्यामजी सत्ताको जीवनी हामी सुन्न बसेका रहेछौँ भनेपछि हाम्रो मुटु पनि दह्रो हुनुपर्छ, बुद्धि पनि तीक्ष्ण हुनुपर्छ, अनि मात्रै सद्गुरुको जीवनी बुझिने रहेछ है भन्ने विषयलाई हाइलाइट गर्दै यही चौपाइलाई दोहोऱ्याउँदै आजको मजललाई विराम दिँदै भोलि सही टाइममा हजुर उपस्थित भएर अनि सद्गुरुको यो भूमिका, यो समझ लिएर अब यो स्वरूपले चाहिँ कस्तो खालको लीला गर्छ, कसरी खोजी गर्छ,
भित्र प्रश्न गर्ने तत्व के हो, बालिला गर्ने तत्व के हो, अनि त्यहाँ प्रश्न गर्ने तत्व के हो, अनि दर्शन पाउने तत्व को के हो, कसले कसलाई दर्शन दियो, यी सारी बातुनी भेदहरू पनि सबै हामी सुन्दै जानुपर्छ। त्यसर्थ हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै, हजुरहरूको दिव्य शक्तिको प्रवेश होस् भन्ने भावना व्यक्त गर्दै म अब चौपाई दोहोऱ्याउँछु। बोलो श्री प्राणनाथ प्यारे की, तीन स्वरूप की बीतक, जन्म से लेकर शोकों आगे शयनो, ये चर्चा सब ऊपर, ये चर्चा सब ऊपर, ये चर्चा सब ऊपर। सतगुरु महाराज की जय।